नमस्कार आदरणीय दर्शक, 20 वर्षपछि हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र वैशाख 31 गते सबैको ध्यान केन्द्रित गर्नको लागि निर्वाचन आयोगले सबै तयारी पुरा गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी निर्वाचनको अवस्थाको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ र 31 गते हुने निर्वाचनमा 3 वटा प्रदेशमा साँच्चैकै सबै तयारी पुरा भयो त? निर्वाचन आयोगले अहिलेको अवस्थामा आचार संहिता पालन नगर्नेलाई कसरी कारबाही गर्छ त? निर्वाचन सफल पार्नु हामी सबैको दायित्व हो। निर्वाचनको विकल्प छैन र निर्वाचनबाट मात्रै देशमा समृद्धि र विकास हुन सक्छ भनेर हामीले धेरै पटक बहस गरेका छौँ र यस पटक पनि स्थानीय तहको निर्वाचनपछि देशमा विकासको यात्रा सुरु हुने कुरामा हामी ढुक्क छौँ। तर जनताका प्रतिनिधिहरूले यस पटक उम्मेदवारहरूले के गरे त? के प्रतिबद्धता व्यक्त गरे त? निर्वाचन आयोगले कसरी अनुगमन गरिरहेको छ त? आचार संहिताको बारेमा, अहिलेको निर्वाचनको बारेमा र पोलिटिकल पार्टीले बोलेको कुरा पुरा गरेका छन् त? हामी यसबारे पनि चर्चा गर्नेछौँ। पोलिटिकल पार्टीले शीर्ष नेताले भनेका छन् आचार संहिता प्रतिबद्धताका साथ हामी कार्यान्वयन गर्छौँ भनेर, पालना गर्छौँ भनेर भनेका छन्। त पुरा भएको छ त? यसबारे पनि आज हामी चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा हाम्रो देशमा 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन हुनु छ। पहिलो चरणको निर्वाचन 31 गते हुँदैछ। दोस्रो चरणको निर्वाचन जेठ 31 गते हुँदैछ। यसलाई सफल पार्नको लागि निर्वाचन आयोग के गर्दैछ त? हाम्रो बिचमा यतिखेर निर्वाचन आयोगका सचिव गोपीनाथ मैनाली हुनुहुन्छ। मैनालीजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब निर्वाचन हुने निश्चित भयो? होइन, अब त निर्वाचन भइ नै सक्यो भन्दा पनि हुन्छ। किन त भन्दाखेरि अब मतदान गर्न बाहेक सबै कुराहरू त हामीले सम्पन्न गरिसक्यो प्रथम चरणको लागि त। अब जनताहरू, मतदाताहरू निर्वाचनको लागि तयार भएका छन् मतदान गर्नको लागि। एकदम सुरक्षाको व्यवस्था एकदम राम्रो छ। एकदम भरपर्दो सुरक्षा व्यवस्था गरेका छौँ। यसको चाहिँ एउटा पुष्टि चाहिँ के पनि हुन्छ त भन्दा विगतमा भन्दा सुरक्षा सम्बन्धी घटनाहरू, सुरक्षा जोखिमका घटनाहरू एकदम कम भएर गएको यहाँले पनि देखिरहनु भएको। मतदान केन्द्रमा कुनै पनि समस्या छैन त? समस्या केही पनि छैनन् भन्ने त होइन। सामान्य समस्याहरू त जतिखेर पनि रहन्छन्। भौतिक पूर्वाधारको कमी छ, पानी आयो भने के गर्ने, अब शौचालयहरूको कुराहरू छ र सबै ठाउँमा चाहिँ र्याम्पहरू नभइसके पछाडि अपाङ्ग साथीहरूलाई चाहिँ कसरी मतदानमा पुर्याउने, त्यस्तै प्राथमिक सुरक्षाको व्यवस्थापनहरू कसरी गरिदिने भन्ने कुराहरू त छ। तर सुरक्षाको कुरा, सामग्री व्यवस्थापनको कुराहरू लगायत मतदाता परिचय पत्र वितरण भइरहेको छ। यी सबै कुराहरूले गर्दाखेरि हामी अब निर्वाचनको लागि सम्पूर्ण तयारी भइसक्यो। निर्वाचन आयोगले निर्वाचनको लागि सबै तयारी पुरा गरेको छ। एकदम हिजो बेलुका 27 गते बेलुकासम्म पुगिसकेको छ। काहीँ नपुगेको ठाउँमा 28 गते बिहानसम्म आजसम्म पुग्छ र आजबाट त मतदान अधिकृतले, त्यहाँ संलग्न हुने कर्मचारीले यो मतदान केन्द्र बनाउनेको लागि एक प्रकारको बाट उहाँहरू लागिरहनु भएको छ भनेदेखि अरू साथीहरू चाहिँ यो मतदाता परिचय पत्र दिनको लागि र साथै नमुना मतदानको लागि मतपत्र नै अगाडि राखेर उहाँले जो मतपत्र परिचय पत्र लिन आउनुभएको छ उहाँले स्वस्तिक चिन्ह कसरी लगाउने, के भए बदर हुँदैन भनेर चाहिँ मतदाता शिक्षा पनि दिइरहनु भएको छ। मतदाता शिक्षा यसपटक प्रभावकारी हुन सकेन। धेरैको गुनासो छ सचिवज्यू। होइन, मैले त्यो पनि म मान्दिनँ। किन त भन्दा चाहिँ कति भए मतदाता शिक्षा पर्याप्त हुन्छ भन्ने विषय अलग विषय हो। तर आवश्यक रूपमा हामीले मतदाता शिक्षा दिइरहेका छौँ। पहिलो पटक समावेशी चरित्रको निर्वाचन गर्न गइरहेका छौँ। एउटै मतपत्रमा 7 जना व्यक्तिको पदको लागि हामी चाहिँ निर्वाचन गर्न गइरहेका छौँ। त्यो त गाह्रो हो नि त नेपालको लागि। पहिलो प्रयोग हो नि त। पहिलो प्रयोग भएको हुनाले केही सन्देहहरू केही रहला कि भनेर त्यसमा समस्याहरू आउन सक्छ नि। मतदाताहरू अहिलेको अवस्थामा जसरी मतदानको लागि तयार भएर बसेका छन्, हजुर मतदानको दिनमा उनीहरूले आफ्नो मत बदर गर्यो भने के गर्ने तपाईँ? कुनै पनि मत बदर नहोस्, कोही पनि नछुटुन् भनेर हामीले निर्वाचन शिक्षालाई, मतदाता शिक्षालाई घर दैलोसम्म पुर्याएका छौँ। 1 महिनाको अवधिमा हामीले 21,000 मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गरेका छौँ। एक दिनमा 22 जनाको लागि त्यो स्वयंसेवकले चाहिँ शिक्षा दिइरहनु भएको छ भनिसके पछाडि त्यो पनि अपुरो होला कि भनेर हामीले आम सञ्चारका माध्यमहरूबाट, एनिमेसनबाट, माइकिङबाट र आजबाट पर्सिसम्मको लागि यो मतदाता परिचय पत्र दिने नै स्थानमा, मतदान स्थलमै हामीले फेरि थप
मतदाता शिक्षाको कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। किनभने विगतमा तपाईँले जसरी मतदाता शिक्षा कार्यक्रम प्रभावकारी रूपमा ग्रासरुटमा गएर मतदाताहरूलाई कन्भिन्स गर्नुहुन्थ्यो, हजुर हजुर, कसरी मतदान गर्ने भनेर सिकाउनुहुन्थ्यो, हजुर। यसपटक तपाईँहरूले ढिलो यो कार्यक्रम सुरु गर्नुभयो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? यसलाई ढिलो भन्दा पनि हामीले 150 वा 120 दिनमा निर्वाचन जुन कार्यक्रम हामी विगतमा गर्थ्यौँ, अहिले अब हामीले 82-83 दिनमै चुनावहरू सम्पन्न गर्नको लागि हामी गइरहेका छौँ। यस सन्दर्भमा सबै क्रियाकलापहरू अलिकति चाहिँ हतारमा, अलिकति चाहिँ छोटो अवधिमा हामीले गर्नुपर्छ। तर हामीले गरेनौँ होइन, यो पर्याप्त छैन होला, कतिपय ठाउँमा यो पुग्न सकेन कि अथवा कमी भयो कि भन्ने कुरा चाहिँ सही हुन सक्ला। तर निर्वाचन आयोगले घर टोला प्रत्येक मतदातालाई 6 प्रकारको चाहिँ यो सामग्रीसहित र नमुना मतदान सहितको कार्यक्रम लिएर हामी गइरहेका छौँ। तपाईँहरू जानु भएको छ, प्रत्येक मतदाताको घरमा तपाईँहरू पुग्नु भएको छ, हजुर, मतदान कसरी गर्ने, कसरी बुथमा जाने भनेर तपाईँहरूले सबै कुरा सिकाउनु भएको छ। हजुर हजुर। तर कतिपय ठाउँमा तपाईँहरूले जुन किसिमको मेन पावर छ नि, प्रयोग गर्नु भएको छ नि, स्वयंसेवकहरू उनीहरूले प्रभावकारी रूपमा काम गरेका छैनन् भन्ने जनगुनासो पनि बाहिर आएको छ। यस्तो प्रकारको जनगुनासो आएको छ, केही ठाउँबाट आएको छ। यो नहोस्, यसको लागि अनुगमन गर्नको लागि हामीले सबै जिल्लामा सहसचिव स्तरको व्यक्ति र सबै जिल्लामा सूक्ष्म अनुगमनकर्ता पनि खटाएका छौँ। र आज अर्को कुरा पनि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि चाहिँ अब राजनीतिक दलहरूले आफ्नो उम्मेदवारको लागि वा स्वतन्त्र उम्मेदवारले आफ्नो लागि मतदाता शिक्षा पनि दिइरहनु भएको छ। हामीले एउटा जनरल प्रकारको चाहिँ मतदाता शिक्षा दिउँ। तपाईँले समग्र रूपमा मतदातालाई मतदाता शिक्षा दिनुभएको छ, तर पोलिटिकल पार्टीले आफ्नो पार्टीको छ नि हजुर चुनाव चिन्ह देखाएर उनीहरूले जुन किसिमको स्कुलिङ गरिरहेछ नि, मतदाताहरूलाई शिक्षा दिइरहेछन्। यसले गर्दा आकाश जमिनको फरक हुँदैन र गोपीनाथ मैनाली चाहिँ हुँदैन। नेपालको सन्दर्भमा मैले कुराहरू गर्दा के भन्छु त भन्दा मतदाताहरू साह्रै सचेत भएका छन् र राजनीतिक संस्कार पनि असाध्यै राम्रो भएर गएको छ। अब 10 वर्ष अगाडिको मतदाता नेपालमा छैन। यसलाई सामाजिक सञ्जाल, चेतनाको स्तर, साक्षरताको स्तर र आम सञ्चारका माध्यमहरू यी सबैले गर्दाखेरि चेतनाको स्तर ह्वात्तै बढेको छ। यो ह्वात्तै बढेको सन्दर्भमा मतदाताहरू निकै संयमित भएर, निकै सचेत भएर आफूले चाहेको उम्मेदवारको लागि मत दिनको लागि उनीहरू सक्षम र सचेत भइसकेका छन् भन्ने मलाई लाग्छ। ठुलो छ, तपाईँलाई थाहा छ? हो, त्यो चाहिँ हो यसपटक हो हैन, एकजना मतदाताले 60 ठाउँमा चिन्ह लगाउनु पर्छ। हजुर हजुर, त्यो लगाउन सक्छन्? सक्छन्। त्यसमा कुनै समस्याहरू सबै छैन? ठाउँमा होइन, 60 ठाउँमा त चिन्ह लगाउनु परिहाल्यो। केही जिल्लाहरूमा चाहिँ सानो 18 लहरको, केही जिल्लामा 68 लहरको सम्मको मतपत्र छ। जस्तो काठमाडौँकै कुराहरू गर्दाखेरि चाहिँ एकदम ठुलो मतपत्र छ। यस अवस्थामा आफूले चाहेको उम्मेदवारको चाहिँ मत सङ्केत गर्ने चिन्ह खोज्नको लागि, त्यो मत सङ्केत गरेपछि त्यसलाई चाहिँ पट्याउनको लागि र मतपेटिकामा खसाल्नको लागि अलिकति चाहिँ थोरै समय चाहिँ बढी लाग्ने जस्तो हामीले देखेका छौँ। यसलाई पनि छोटो रूपमा गर्नको लागि चाहिँ मतदाता शिक्षाले उल्लेख्य रूपमा कामहरू गरेको छ भन्ने कुरा म यहाँ मार्फत आम मतदातालाई जानकारी पनि दिलाउन चाहन्छु। किनभने आम मतदाताहरूले निर्वाचनमा मतदान गर्न पाउनुपर्छ। हजुर, हामी सबैको दायित्व र जिम्मेवारी हो र यो मौलिक अधिकार पनि हो, उनीहरूको मौलिक अधिकार पनि हो। हजुर। तर कतिपय ठाउँमा मतदाताहरूको अधिकार हनन भएको अवस्था पनि छ नि हाम्रो देशमा विगतमा, यसपटक हुँदैन? मतदाता नामावलीमा नाम छुटेको आधारबाट उहाँहरूको मतदान गर्ने मौलिक हक हनन भएको छैन र मतदाता परिचय पत्र नभएको कारणबाट उहाँहरूको मौलिक हक हनन हुँदैन। किन हुँदैन त भन्दाखेरि चाहिँ त्यसका हामीले वैकल्पिक व्यवस्था पनि गर्छौँ र प्रत्येक व्यक्तिको हातमा मतदाता परिचय पत्र आज भोलि र पर्सिसम्म पुगोस् भनेर हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यदि मतदाताहरूले अहिलेको अवस्थामा मतदाता पत्र पाएनन् भने निर्वाचनमा भाग लिन पाउँछन्? पहिलो कुरा त अहिलेको मतदाता नामावली ऐन 2073ले के भन्छ त भन्दा प्रत्येक मतदाताले फोटोसहितको मतदाता परिचय पत्र पाउनै पर्छ भन्छ। यसकारणले चाहिँ उहाँहरूको मौलिक हक प्रयोग गर्नको लागि मतदाता नामावलीमा नाम हुनु पर्यो र उहाँसँग मतदाता नामावलीमा नाम भएन भने उसले मतदान गर्न पाउँदैन। त्यो त पाउँदैन। यदि मतदाता नामावलीमा नाम छ भने, हजुर, परिचय पत्र छैन भने त्यस्तो मतदान गर्न पाउँछ? त्यस्तो अवस्थै हुँदैन। जसको मतदाता नामावलीमा नाम छ उसको परिचय पत्र हुन्छ। त्यही नै सफ्टवेयरलाई लिएर हामीले परिचय पत्र बनाएका छौँ। तपाईँलाई थाहा छ नि, त्यो समस्या आउन सक्छ नि गोपीनाथ मैनालीजी। हो, यहाँले ठिक भन्नुभयो, हराउन सक्छ, नासिन सक्छ।
पहिलो कुरा त आफूले पाएको परिचय पत्रको सुरक्षा गर्ने दायित्व पनि सम्बन्धित मतदाताको हो र यस अवस्थामा उसले त्यो दायित्व पुरा गर्न सकेन वा दैवी पर्यो वा प्राकृतिक घटना पर्यो र यसलाई यो नष्ट भयो अथवा हरायो भनेदेखि त्यसलाई वैकल्पिक व्यवस्था निर्वाचन आयोगले गर्छ त्यसमा कुनै समस्या पर्दैन कुनै समस्या छैन हामी त्यो सन्देश प्रवाह पनि गर्छौँ अब आचार संहिताको कुरा गरौँ हजुर निर्वाचनमा तपाईँहरूले जुन किसिमको आचार संहिता 2072 जारी गर्नुभयो हजुर आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि त्यो कार्यान्वयन हुन सक्छ त्यो आधार छ तपाईँसँग होइन कार्यान्वयन त भइरहेको देखिएको छ नि ऋषिजी धेरै ठाउँमा भएको छैन गोपीनाथ मैनालजी आचार संहिता उल्लङ्घन भएको छ मन्त्रीहरूले प्रधानमन्त्रीले आचार संहिता उल्लङ्घन गर्यो भनेर यसमा चाहिँ आचार संहिता परिपालन गरेको भन्दा उल्लङ्घन गरेको घटनाले चर्चा बढी पाउँछ र केही ठाउँमा उल्लङ्घन भएको होला यो उल्लङ्घन भएको सन्दर्भमा हामीले जुन राजनीतिक दलले वा जुन उम्मेदवारले वा जुन पदाधिकारीले सरकारी स्रोत साधन प्रयोग गर्नुभएको दुरुपयोग गर्नुभएको छ यस सन्दर्भमा उहाँहरूलाई हामीले स्पष्टीकरण मागेका छौँ अथवा हामीले तोकेको भन्दा ठुलो झन्डा प्रयोग गरेको ब्यानर प्रयोग गरेको अथवा चाहिँ नगदी जिन्सी बाँडेको यस्तो खबर पाउने बित्तिकै हामीले तत्कालै अन द स्पट कारबाही गर्ने आचार संहिता बनाउनु भयो स्थानीय तहको निर्वाचन आचार संहिता पनि बनिसकेको छ 2073 हो यो कार्यान्वयन गर्नु सबैको दायित्व र जिम्मेवारी हो हाम्रो देशका मन्त्रीहरूले चुनाव प्रचारमा गएर पार्टीलाई सहयोग गरेको उदाहरण धेरै छ यसपटक होइन विगतको भन्दा असाध्यै कम भएको मैले पाएको छु भाषण गरेको उदाहरण म तपाईँलाई दिन सक्छु प्रमाण राजनीतिक प्राणीले भाषण गर्नुभयो होला तर सरकारी साधन स्रोत प्रयोग गरेर उहाँहरूले पाउनुहुन्न त्यो उहाँ चाहिँ सरकारी साधन स्रोत प्रयोग गरेर कतिपय मन्त्रीहरूले निर्वाचन क्षेत्रमा गएर स्थानीय तहको निर्वाचनमा आफ्नो सहभागिता जनाएका छन् त्यो त्यस प्रकारको चाहिँ यदि हामीमा शिकायत भयो भने अथवा हाम्रो जानकारीमा त्यो आयो भनेदेखि हामी तत्काल रोक्छौँ रोकी पनि निर्वाचन आचार संहिता कति प्रतिशत तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभयो आज भन्नुहोस् त मैले भन्दाखेरि त निर्वाचन आयोगले झन्डै 100% नै आचार संहिता परिपालन गरिरहेको छ 100% पालना भएको छैन कुनै पनि कानुन 100% पालना भएन होला हुन सक्दैन होला यसको लागि कारबाहीको पनि त व्यवस्था गरेका छौँ नि त आचार संहिता उल्लङ्घन गर्यो भने तपाईँहरूले कारबाही गर्छौँ भनेर भन्नुभएको छ हो गरेका पनि छौँ तर यसपटक तपाईँले कारबाही गरेको उदाहरण हामीले पाउन सकेका छैन प्रमाण पाउन सकेका छैन गोपीनाथ मैनालजी कहाँ छ भन्नु पदाधिकारीको नाउँ चाहिँ उल्लेख गर्न चाहन्न यहाँ तपाईँले आज बताउनै पर्छ र मैले यहाँलाई आचार संहिता उल्लङ्घन गर्ने को थिए र तपाईँले कसरी कारबाही गर्नुभयो कस्तो किसिमको कारबाही जस्तो मैले एउटा यहाँलाई उदाहरण दिउँ कुनै राजनीतिक दलको व्यक्तिले मोटरसाइकल र्याली गरेर जानुभएको रहेछ हाम्रो मान्य प्रमुख आयुक्तज्यूले नै त्यसलाई अन द स्पट उहाँले चाहिँ कारबाही गर्नुभयो र यस सम्बन्धी हामीले चाहिँ प्रेस विज्ञप्ति पनि निकाल्यौँ र उहाँले चाहिँ अब मैले आचार संहिता उल्लङ्घन गर्ने मेरो नियत थिएन म गर्दिनँ भनेर भन्नुभएको छ त्यस्तै प्रचारको सन्दर्भमा चाहिँ हामीले विभिन्न ठाउँमा यस्ता घटनाहरू घटेर आफ्नो प्रत्यक्ष हाम्रै अनुगमनकर्ताले देखेर वा यहाँहरू जस्तो मास मिडियाबाट चाहिँ जानकारी प्राप्त भएर वा कुनै राजनीतिक दलले उजुरी गरिसके पछाडि हामीले त्यसलाई तत्काल कारबाही गरेका छौँ यस्ता धेरै उदाहरणहरू उसो भए देशको मन्त्रीदेखि प्रधानमन्त्री सबैले यसपटकको स्थानीय तहको निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्नुभएको छैन भन्छु म र जहाँ उल्लङ्घन गर्ने सम्भावना छ यो उल्लङ्घन नगर्नको लागि हामीले उहाँहरूलाई चाहिँ सजग बनाएका छौँ यहाँलाई म एउटा सानो उदाहरण म दिन चाहन्छु हिजै हामीले केही घटनाहरू घट्यो भन्ने सुनिसके पछाडि चाहिँ केही राजनीतिक दलका प्रमुख दलका शीर्ष नेताहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू लगायत शीर्ष नेताहरूलाई निर्वाचन आयोगमै बोलाएर हामीले चाहिँ संयुक्त प्रतिबद्धता जाहेर गर्न लगाएका छौँ र यो संयुक्त प्रतिबद्धतामा जनता सामु उहाँले यो जाहेर गरिसके पछाडि वाचा गरिसके पछाडि चाहिँ यसलाई परिपालन हुन्छ भन्ने कुरा म यहाँ मार्फत विश्वास दिलाउन चाहन्छु निर्वाचन आयोगमा आएर आफ्नो कुरा राख्दैमा तपाईँलाई विश्वास छ उहाँहरूले बोलेको कुरा पुरा गर्नुहुन्छ मलाई प्रधानमन्त्रीले शीर्ष नेताहरूले उहाँ मुलुकको नेतृत्व लिने व्यक्तिहरूले पटक पटक नेतृत्व लिइसकेका व्यक्तिहरूले राजनीतिक नेतृत्व लिने व्यक्तिहरूले पटक पटक यसरी चाहिँ प्रतिबद्धता व्यक्त गरिसके पछाडि यसो कारण हुन्छ भन्ने विषयमा चाहिँ म पूर्ण रूपमा विगतमा पनि तपाईँलाई थाहा छ धेरै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले निर्वाचन आयोगमा आएर प्रतिबद्धता व्यक्त गर्थे हामी आचार संहिता पालना गर्छौँ निर्वाचन आयोगले बनाएको नियमलाई कार्यान्वयन गर्छौँ भनेर धेरैले भनेका छन् तर विगतमा पनि त उनीहरूले टेरेनन् निर्वाचन आयोगलाई पहिलो कुरा त आचार संहिता भनेको असाध्यै बढी नैतिक जिम्मेवारीको विषयवस्तु हो पहिलो पक्ष दोस्रो पक्ष भनेको चाहिँ यो निर्वाचन आयोगले बनाएको आचार संहिता होइन यो निर्वाचन ऐनको परिधिमा रहेर निर्वाचन आयोगले राजनीतिक दल र सरकारवाला सबैसँग सल्लाह गरेर बनाएको आचार संहिता हो नि त यो हो
यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो नैतिक दायित्वमा उहाँ बाँधिनु भएको छ, कानुनी दायित्व पनि छ, उहाँसँग मोरल एप्लिकेसन पनि लिगल एप्लिकेसन पनि, दुवै प्रकारको चाहिँ एप्लिकेसन छ। यस अर्थमा उहाँहरूले यो निर्वाचन आचार संहितालाई पालन गर्नुभएको छ, गर्नुहुन्छ भनेर म आश्वस्त। हिजो प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले आएर निर्वाचन आयोगमा जे कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन हुन्छ, त्यो कारण हुन्छ र कार्यान्वयन भएन भनेदेखि हामी त्यसको अनुगमन गरिरहेका छौँ, हामीले सूत्र परिचालन गरिरहेका छौँ, हामीले विभिन्न संयन्त्र परिचालन गरिरहेका छौँ र यदि भएन भनेदेखि यदि हामीलाई नोटिसमा आयो, उहाँहरूले तामझाम गर्नुभएको, उहाँले नगदी एजेन्सीहरू बाँड्नुभएको, सरकारी साधन स्रोत परिचालन गर्नुभएको, यसमा हामीले कारबाही गर्न सक्छौँ, 1 लाख रुपियाँसम्म जरिवाना पनि गर्न सक्छौँ र अलि गम्भीर प्रकारको प्रकृतिको आचार संहिता उल्लङ्घन भयो भनेदेखि त हामीले राजनीतिक दललाई स्पष्टीकरण लिने मात्रै होइन, उम्मेदवार नै रद्द गर्ने सम्मको कारबाही पनि हामी गर्न सक्छौँ। अहिलेसम्म मलाई तपाईँले एउटा प्रमाण दिनुहोस्, गोपीनाथ मैनालजी, एकजना उम्मेदवारको उम्मेदवारी रद्द गर्न सक्नु भएको छ तपाईँले? होइन, सक्ने भन्दा पनि त्यस्तो स्थिति नै नआओस् भन्ने हाम्रो एउटा चाहना हो र यो चाहना अनुसार चाहिँ उहाँहरूले त्यति जघन्य, त्यति ठुलो आचार संहिता उल्लङ्घनको घटना उम्मेदवारले गर्नुभएको छैन नि। तर निर्वाचनको चुनावी प्रचार प्रसारमा जुटिरहेको बेलामा राजनीतिक पार्टीहरूको बिचमा त द्वन्द्व देखिएको छ, विवाद त देखिएको छ, झडप त सुरु भएको छ। यसको लागि हामीले सुरक्षा ग्यारेन्टीहरू गरिरहेका छौँ। हामीले चाहिँ अतिरिक्त चाहिँ यो प्रहरीहरू परिचालन गरेका छौँ, छानबिन टोलीहरू बनाएका छौँ र हाम्रो चाहिँ संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट यसको अध्ययनहरू गरिरहेका छौँ। जहाँ आवश्यक हुन्छ हामीले तत्काल चाहिँ सुरक्षा प्रमुखहरूलाई यो निर्देशन पनि दिइरहेका छौँ। यस अर्थमा म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु त भन्दा आचार संहिता पालन भएको छ, हुन्छ, हुनुपर्छ। त्यसो भए राजनीतिक पार्टीले चुनावी सभामा जुन किसिमको तडक भडक देखाएका छन् यसको तपाईँले अनुगमन गर्नु भएको छ? अनुगमन गरेका छौँ। आज पनि अनुगमनको बारेमा छ नि, जसरी दुरुपयोग भएको छ नि हजुर, चुनावी प्रचारमा जाँदाखेरि नेताहरूले जुन किसिमको अहिलेको अवस्थामा हेलिकप्टर चढेर धेरै ठाउँमा गएका छन्, यसलाई तपाईँले के गर्नुहुन्छ? होइन, हेलिकप्टर उहाँहरूले चढ्नै नपाउने भन्ने कुरा त भएन, तर निर्वाचन आयोगको सहमति लिएर सामान्य प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूले प्रयोग गर्न पाउनुहुन्छ, तर त्यसको अग्रिम जानकारी, अग्रिम सहमति चाहिँ निर्वाचन आयोगबाट लिनुपर्छ। अहिलेसम्म निर्वाचन आयोगसँग सबैले अग्रिम सहमति लिएका छन्। सहमति लिनुपर्नेले सहमति लिनु भएको छ, जो नपर्नेले के गर्छ? नपर्नेले चाहिँ हामीलाई जानकारी दिएर जानुभएको, जस्तो विभागीय कार्यक्रममा मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरू जानुभएको छ भनेदेखि यसमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारीको आधारबाट पनि हामीले दिने गरेका छौँ। त्यसो भए मन्त्रीहरूलाई आचार संहिता लाग्छ तर प्रधानमन्त्रीलाई लाग्दैन? प्रधानमन्त्रीज्यू चाहिँ देशको सम्मान्य व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई पनि आचार संहिता त लाग्छ, तर उहाँबाट चाहिँ आचार संहिता उल्लङ्घन भएका घटनाहरू हामीले देखेका छैनौँ र नोटिसमा पनि आएको छैन अहिलेसम्म। अब त्यसो भए स्थानीय तहको निर्वाचनको कुरा गरिरहँदाखेरि पहिलो चरणको निर्वाचन त सुनिश्चित छ, अब हुन्छ। हो। अब दोस्रो चरणको निर्वाचनको मिति तिथिको कुरा आएको छ, तपाईँलाई थाहा छ? हजुर। पोलिटिकल पार्टीको बिचमा अझै पनि विमति छ। हजुर। राष्ट्रिय जनता पार्टी नेपालले के भनेको छ भने संविधान संशोधन नभइकन निर्वाचन हुन सक्दैन भनेर उसले क्लियर कट आफ्नो बटम लाइन अगाडि सारेको छ। एमाले पार्टीले बजेट आउनुभन्दा अगावै स्थानीय तहको निर्वाचन गराउनुपर्छ भनेर जेठ 12, 13, 14 जहिले गराए नि हुन्छ भनेको छ। तपाईँहरू के गर्नुहुन्छ? अब निर्वाचन आयोगले के गर्छ? हामीले पहिलो चरणको वैशाख 31 गते र दोस्रो चरणको चाहिँ जेठ 31 भनेर पहिल्यै समय सारिनी निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशन गरिसकेका छौँ, तपाईँलाई थाहा छ। यस अर्थमा हामी त्यही तयारीमा जुटिरहेका छौँ। अरू हामीले भन्नुपर्ने गर्नुपर्ने कुरा मिति तलमाथि गर्न तपाईँहरू सक्नुहुन्न? मिति अहिले घोषणा भइसकेको छ, यस विषयमा मैले अन्यथा बोल्न मिल्दैन। त्यही नै मितिमा चुनाव हुन्छ। यदि सरकारले तपाईँलाई आग्रह गर्यो, गोपीनाथ मैनालीजी, पहिलोपटक पनि जसरी हाम्रो देशमा छ निर्वाचन हुँदाखेरि मिति तलमाथि भएको धेरै उदाहरण छ, यसपटक पनि जेठ 31 गतेको निर्वाचनलाई 12 गते सरकारले गर्ने भन्यो भने तपाईँहरू गराउन तयार हुनुहुन्छ? त्यो सम्भव छ? होइन, यो सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् आज तपाईँ। यस सम्बन्धी चाहिँ प्रश्न सरकारले हामीलाई सोधेकै छैन, नसोधेको प्रश्नको उत्तर मैले कसरी दिने? प्रधानमन्त्रीले छलफल गरिरहनु भएको छ पोलिटिकल हामीलाई नेताहरूसँग। होइन, त्यो हामीलाई औपचारिक रूपमा जानकारी प्राप्त भएको छैन र यहाँले जुन जे भन्नुभयो 10 गते 12 गते चुनाव गराउन सकिन्छ त भनेर भन्नुभयो, सम्भव छ कि छैन? बजेट अगावै चुनाव गराउने अब लगभग सम्भव छैन। सम्भव छैन? हजुर। बजेट अघि दोस्रो चरणको निर्वाचन हुन सक्दैन? सम्भव, प्राविधिक रूपमा सम्भव छैन। कसरी सम्भव छैन? किन छैन त आधार बताउनुहोस् त? किन छैन त भनेर भन्दाखेरि चाहिँ हामीले अब त्यहाँको जुन हामीले मतदान अधिकृत अथवा निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत परिचालन गरिसक्नु पर्थ्यो, त्यसको चाहिँ समय सीमा 25 गतेसम्म यदि त्यो गर्न सकेको भए केही सम्भव थियो होला।
अबको अवस्थामा त सर्टेन दिनसम्म हामीले प्रचारको अवधि दिनुपर्छ, सर्टेन सामग्रीहरू त्यहाँ पुर्याउनुपर्छ, सर्टेन अवधिसम्म तपाईँको चाहिँ यो कानुनले तोकिएका चाहिँ प्रक्रिया पुरा गर्नुपर्छ। यी कुराहरूको चाहिँ अब हामीले चाहिँ पार गरिसकेका छौँ। त्यसो भए दोस्रो चरणको निर्वाचन जेठ 31 गते हुन्छ हो, यहाँ ढुक्क हुनुहोस्, मिति सर्दैन, अब तलमाथि हुँदैन भन्छु मैले। तर राष्ट्रिय जनता पार्टी नेपालले के भनेको छ भने अहिलेको अवस्थामा छाता चुनाव चिन्ह चाहिन्छ, नत्र भने हामी निर्वाचनमा जाँदैनौँ भनेर भनेको छ। तपाईँहरू के गर्नुहुन्छ? निर्वाचन आयोगलाई राष्ट्रिय जनता दल छ भनेर चाहिँ औपचारिक रूपमा अहिले थाहा छैन हामीलाई के तर महन्त ठाकुर राजेन्द्र महतोले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ हामीलाई छातै चिन्ह चाहिन्छ, कानुनी हामीले प्रधानमन्त्रीलाई भनेका छौँ भनेर भन्नुभएको छ। यसको कानुनी प्रक्रिया पनि हुन्छ। त्यो कानुनी प्रक्रिया के हो भन्नुहोस् त? कानुनी प्रक्रिया जान्न चाहन्छन् आज। कानुनी प्रक्रिया भनेको सम्बन्धित हामीले धारा 271 अनुसारको दल दर्ताको सूचना हामीले जुन जारी गऱ्यौँ, त्यो दल दर्ताको सूचना जारी गरिसकेपछि म निर्वाचनमा प्रयोजनको लागि म यो दलले चाहिँ म भाग लिन पाऊँ भनेर चाहिँ धारा 269 अनुसार दर्ता भएका दलहरूले भन्नुपर्छ, अरूले भन्न पाउँदैन। त्यो यो समयसीमा हामीले क्रस गरिसकेका छौँ। यस कारणले चाहिँ अब छातै चिन्ह दिएर अहिलेको अवस्थामा चुनाव गराउने भन्ने विषयवस्तुहरू चाहिँ त्यो जटिल विषय हो। त्यसो भए राष्ट्रिय जनता पार्टीले भने जस्तो गरी छाता चिन्ह दिन सकिँदैन। मैले यहाँलाई के भन्न असम्भव छ, यहाँलाई के भन्न चाहन्छु त भनेर भन्दाखेरि चाहिँ सर्टेन प्रक्रियाहरू पुरा नगरिकन चाहिँ कुनै राजनीतिक दलले चुनावी चिन्ह पाउँदैन। त्यस कारणले चाहिँ पहिला त राजनीतिक दल दर्ता हुनु पर्यो, त्यसपछि त्यो दलले चाहिँ आफूले भनेको चिन्ह पाउनु पर्यो। यो प्रक्रिया पुरा नगरिकन कुनै राजनीतिक दलले चुनाव चिन्ह पाउँछु उहाँको माग अपेक्षा त हुनसक्छ, तर पाउने कुराहरू चाहिँ अझ अस्तिलो छ। त्यसो भए जेठ 15 गते नै बजेट आउने भयो होइन? तपाईँहरूको असहमति छैन निर्वाचन आयोग? मैले यसो भन्छु, मैले के भन्छु त भनेर भन्दा चाहिँ निर्वाचन आयोगले दुईटा निर्वाचनको बिचमा नयाँ नीति कार्यक्रम लिएर आउनको लागि चाहिँ आचार संहिताको अनुकूल हुँदैन भनेर सरकारको ध्यान आकर्षण गराएका छौँ। अहिले मैले यति मात्रै भन्छु, अरू कुराहरू भन्न चाहन्न। तर निर्वाचन आयोगले चाह्यो भने सरकारले ल्याउने बजेट त रोक्न सक्छ नि गोपीनाथ मैनालीजी। हामीले ध्यान आकर्षण गराएका छौँ। तपाईँले ध्यान आकर्षण मात्रै गराउनु भएको छ, तर बजेट रोक्नको लागि तपाईँहरूले सरकारलाई भन्नुभएको छैन। हामीले रोक्ने भनेका छैनौँ, आचार संहिता अनुकूल भएन भनेर भनेका छौँ। तर चुनावको मुखमा सरकारले बजेट ल्याउन मिल्छ? यो चाहिँ तपाईँ निर्वाचन आयोगको सचिवको नाताले आज जनतालाई आश्वस्त पार्नुहोस् है गोपीनाथ मैनालीजी। आचार संहिता अनुसार चुनावलाई प्रभाव पार्ने गरी नयाँ नीति कार्यक्रम लिएर आउन पाइँदैन। त्यसमा कस्तो बजेट ल्याउने त सरकार? यो विषयमा सरकार जानुस्। तपाईँहरूसँग यसबारे छलफल भएको छैन। एमालेका नेताहरू आएर निर्वाचन आयोगमा डेलिगेसन पनि आएर जुन किसिमको शर्तहरू अगाडि सारेका छन्, उनीहरूले भनेका छन् बजेट अघि नै निर्वाचन गराउनुपर्छ, बजेट पछि निर्वाचन गराउन सकिँदैन, र यदि निर्वाचन गरायो भने हामी भाग नलिन पनि सक्छौँ भनेर एमालेका शीर्ष नेताले भन्न थालेका। भाग नलिने पनि भन्ने कुरा त मलाई थाहा छैन, तर केही राजनीतिक दलहरूले यसो भइदिए राम्रो हुन्थ्यो भनेर निर्वाचन आयोगको ध्यान आकर्षण गर्नुभएको छ र निर्वाचन आयोगले पनि नेपाल सरकारलाई चाहिँ यस विषयमा ध्यान आकर्षण गराएको छ। तपाईँले ध्यान आकर्षण गराउनु भएको छ? गराएको छ। अनि सरकारले के भनेको छ? सरकारले यसको रेस्पोन्स गरेको छैन। हामीलाई त्यस विषयमा चाहिँ औपचारिक निर्वाचन आयोग भनेको संवैधानिक आयोग हो। हजुर हजुर। तपाईँले चाहनुभयो भने बजेट रोक्न पनि सक्नुहुन्छ, ल्याउन दिन पनि निर्वाचन होइन, यो निर्वाचन आचार संहिताको अनुकूल हुनुपर्छ, यति मात्रै भन्छु मैले यहाँलाई। यदि अनुकूल भएन बजेट आयो भने के गर्नुहुन्छ तपाईँ? होइन, त्यो हुनुपर्छ, अनुकूल हुनुपर्छ। तपाईँहरूले हुनुपर्छ भनेर भनिदिँदाखेरि सरकारले सुनेन। मलाई लाग्छ यो सम्बन्धी बजेट आउने समय निकै बाँकी छ। यस सम्बन्धी सरकार र निर्वाचन आयोगको सहकार्य अथवा चाहिँ यस सम्बन्धी छलफल होला र एउटा निष्कर्षमा पुग्ला। म अहिले यहाँलाई यति मात्रै भन्न चाहन्छु, सरकारको ध्यान आकर्षण यस विषयमा हामीले गराइसकेका छौँ। किनभने निर्वाचन धाँधली रहित हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, हजुर हजुर, भयरहित वातावरण हुनुपर्छ। तर यो वातावरण छ आज हाम्रो देशमा? मैले त देखिरहेको छु यो सबै मतदाताहरू उत्साहित छन्, सबै मतदाताहरू सचेत छन्, सबै राजनैतिक दलहरूले चाहिँ आचार संहिता परिपालन गरिरहेका छन्। यहाँहरू जस्तो तेस्रो आँखाले यसको अनुगमन गरिरहनु भएको छ र विभिन्न पर्यवेक्षकहरूले चाहिँ अनुगमन गर्न 49,700 पर्यवेक्षकहरू परिचालित छन्। 49वटा चाहिँ सङ्घ संस्थाका भनिसके पछाडि निर्वाचन वैध रूपमा, स्वतन्त्र रूपमा, स्वच्छ रूपमा, निष्पक्ष रूपमा धाँधली रहित नै हुन्छ। म यहाँलाई निर्वाचन आयोगले जहिले पनि यसो भन्छ, तर तपाईँलाई थाहा छ विगतमा हाम्रो देशमा धेरै निर्वाचन भएको छ। संसदीय निर्वाचन, स्थानीय निर्वाचन र संविधान सभाको निर्वाचन पनि 2 पटक भयो हाम्रो देशमा। हजुर। तर निर्वाचन सकिसकेपछि निर्वाचन आयोगमाथि गम्भीर आरोप लाग्ने गरेको छ धाँधली भएर। यसपटक त्यो कुरा पोलिटिकल पार्टीले
उठाउनु पर्ला कि नपर्ला, त्यो अवसर आउला कि नआउला? गोपीनाथ मैनालीजी, सबै राजनीतिक दलहरूले हामीले गरेको तयारी, हामीले गरेको कार्यक्रम, हाम्रो चाहिँ क्रियाकलापप्रति हामीलाई निकै स्याबासी दिनुभएको छ, प्रशंसा गर्नुभएको छ र हामीले संवैधानिक जुन भूमिका हामीलाई संविधानले दिएको छ, निर्वाचन आयोगले त्यो भूमिकालाई निष्पक्ष रूपमा नै निर्वाह गरिरहेको छ। यस सन्दर्भमा मैले यहाँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीलाई कुनै आरोप अथवा चाहिँ कुनै हाम्रो निष्पक्षतामाथि कसैले पनि आरोप खेपिसक्नु भएको छ। विगतको कुरा मलाई थाहा छैन र मलाई लाग्छ विगतमा पनि यस्ता प्रकारका गम्भीर आरोप निर्वाचन आयोगप्रति आएको छैन, अहिले पनि आउने छैन। तर चुनावपछि तपाईँहरू मतगणना गर्दै हुनुहुन्छ होइन? हो, त्यसमा तलमाथि हुँदैन। चुनाव गरिसकेपछि मतगणना त गर्नु परिहाल्यो नि। तर दलहरूको बिचमा विमति छ नि गोपीनाथ मैनालीजी। कानुनको आशय र एउटा चाहिँ सामान्य सिद्धान्त पनि के हो त भन्दा निर्वाचन पछाडि मतगणना गर्नुपर्छ, किनभने जनताको मत कसले कहाँ दे भनेर त त्यसलाई कति जेलसम्म सुरक्षित राख्ने त, सुरक्षाको पनि प्रश्न आउँछ। पहिलो चरणको निर्वाचन सकिएपछि दोस्रो चरणको निर्वाचनको तयारीमा तपाईँहरू जुटिरहँदाखेरि हजुर दोस्रो चरणको निर्वाचनपछि मतगणना गर्न सकिँदैन? त्यति लामो अवधिसम्म यो मतपेटिकालाई सुरक्षित रूपमा हामी राख्न सक्दैनौँ। लामो समय मतपेटिका राख्दाखेरि मतगणना नगर्दाखेरि धाँधलीको आवाज तपाईँले पाउनु भयो? होइन, धाँधली हुनसक्छ, त्यो तलमाथि हुनसक्छ, मतपेटिकाहरू होइन, त्यस्तो आरोप पनि आउन सक्छ, तर यो धाँधली हुनसक्छ भन्ने कुराहरू होइन। त्यो हुनसक्छ, सुरक्षा जोखिम पनि छ, अरू प्राकृतिक जोखिमहरू पनि छ। यी जोखिमहरू अर्को सामान्य सिद्धान्त चाहिँ के पनि हो त, कानुनको आशय के पनि हो त भन्दा चाहिँ निर्वाचन भइसके पछाडि जब मतपेटिका सङ्कलन हुन्छ निर्वाचन कार्यालयमा, सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा, त्यस पछाडि सम्बन्धित निर्वाचन अधिकृतले समय सारिणी अथवा चाहिँ यो मतगणनाको चाहिँ कार्यतालिका प्रकाशन गर्नुपर्छ। यो उहाँको अधिकार, उहाँको जुरिडिक्सन कुराहरू हो। यस कारणले चाहिँ निर्वाचनपछि मतगणना हुन्छ। विगतमा भन्दा यसपटक धेरै खर्च भयो निर्वाचन? धेरै खर्च विगतमा कति भएको थियो म अहिले ठ्याक्कै भन्न सक्दिनँ। अहिले खर्च भएको छ। अब 48 घण्टा हाम्रो देशमा मौन अवधि सुरु हुन्छ। यो मौन अवधि भनेको के हो र यो अवस्थामा उम्मेदवारले दलहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन? मौन अवधि वास्तवमा यहाँले ठिक कुरा उठाउनु पऱ्यो कि आज राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। मौन अवधि भनेको यो बेलामा मतदाताहरू, राजनीतिक दलहरू निर्वाचनको लागि तयार भएर बस्ने, तडकभडक नगर्ने, प्रचार प्रसार नगर्ने समय अवधि हो। यस कारणले यो मौन अवधि एकदम अनुशासित भएर दलहरू र उम्मेदवार हुनुपर्ने एउटा चाहिँ अवधि हो। यो अवस्थामा चाहिँ राजनीतिक दल र उम्मेदवारले केही विशेष अनुशासन परिपालन गर्नुपर्ने हुन्छ। त्यो विशेष अनुशासन चाहिँ पहिलो कुरा त उहाँहरूले यो बेलामा मत माग्न र अरूलाई, आफूलाई मत माग्न र अरूलाई मत नदे भनेर चाहिँ भन्न पाउनुहुन्न। र दोस्रो कुरा, म मौन अवधिमा जुन 300 मिटरको चाहिँ मतदान स्थलको चाहिँ सीमा छ, त्यो सीमाभित्र उहाँहरूले स्टिकर, झन्डा, ब्यानर लगायत जुन राख्नुभएको छ भने त्यो हटाउनुपर्छ। तेस्रो कुरा चाहिँ के हो त भन्दा चाहिँ यो सञ्जाल, भाइबर होइन, सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँहरूमा चाहिँ टेलिफोन लगायतका कुराहरूबाट उहाँहरूले यो कुराहरू मत माग्न वा मत सम्बन्धी कुराहरू प्रचार प्रसार गर्न पाउनु। र अर्को कुरा, यो बेलामा नगदी, जिन्सी, भोज भतेर, सभा, गोष्ठी सम्मेलन गर्न पाइँदैन र यी कुराहरूको चाहिँ सीमामा रहेर यो टी सर्टहरू, भेस्टहरू मान्ने ओर्ने कुराहरू गर्न पाइँदैन। यो नै मौन अवधिमा उम्मेदवार र मतदाताले र राजनीतिक दलले परिपालन गर्नुपर्ने आचार संहिता हो। थ्याङ्क यू सो मच गोपीनाथ मैनाली।